आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रमलाई लिएर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि राष्ट्रपाका युवा नेता सञ्जय लामा हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार। र यो कार्यक्रम हेरिराख्नुहुने र यो मिडियामा हेरिरहने साथीहरूलाई पनि सबै सम्पूर्ण श्रोताबिनहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। हजुर, जस्तो अलिकति धरानको विषयमा जोडिँदाखेरि सर, मेयर हर्क साम्पाङले केही समय अगाडि मात्रै हजुर एक रुपियाँ त्यहाँ 10 रुपियाँ चाहिँ पार्किङ शुल्क सवारी साधनको उठाउने भनिराख्दाखेरि राष्ट्रपाले चाहिँ ब्यानर नै टाँगेर विरोध गरेको अवस्था पनि पाइयो। जस्तो त्यतिखेर मेयर हर्क साम्पाङले एउटा स्ट्याटस पनि लेख्नुभयो, राष्ट्रपाका सभापतिले चाहिँ विकास चाहिँ गर भन्ने, तर राष्ट्रपाको सभापति भन्दा नि राष्ट्रपालाई विकास चाहिँ गर भन्ने तर कर चाहिँ नउठा भन्ने, यो कस्तो प्रकारको हो भनेर मेयर हर्क साम्पाङले भन्नुभयो। यो कुरा यहाँ छ र विशेष गरी अस्ति तपाईँको पनि मेयर हर्क साम्पाङसँग भेट भएको एउटा भिडियो यहाँ सामाजिक सञ्जालमा चलिरहेको थियो, के हो सर यो राष्ट्रपालले चाहिँ मेयर हर्क साम्पाङलाई के विरोध गरिरहेको अहिले? हामीले चाहिँ के भनेका छौँ भने, हामी नयाँ आएका, किन नयाँ आयौँ भने चाहिँ साँच्चै नै देशलाई चाहिँ 32-33 वर्षसम्म चाहिँ यी दलालहरूले, यी भ्रष्टाचारीले, यी फटाहरूले, तपाईँका यी होइन विदेशीका गुलामहरू भन्छु म, साम्राज्यवाद र हिजो तपाईँको विस्तारवाद भन्ने, आज उसैको गुलामी गरेर चाहिँ तपाईँको हिजो वर्ग सङ्घर्षका कुरा गर्ने, आज वर्ग समन्वयन गरेर चाहिँ तिनै दलालहरूसँग चाहिँ जसरी तपाईँका हिँडेका छन्, यो दलालहरूसँग हिँड्ने प्रविधिहरू भनेको तपाईँको अहिले देशमा आएको छ। यिनीहरूले तपाईँको के गरेका छन् त भन्दाखेरि, अघि मैले भने कारखानाको कुरा गरेँ, यी फ्याक्ट्रीका कुरा गरेँ, सबै तपाईँको विस्थापित गरेका छन्। अलिकति कुरा काट्नु सर, त्यो त ठिक छ सर, जस्तो जस्तो पुराना यहाँले भन्नुभयो होइन, पार्टीका व्यक्ति, पार्टीका दलका व्यक्ति र पार्टीलाई चाहिँ अलिकति वितृष्णाको कारणले गर्दाखेरि पनि राष्ट्रपालले विरोध गरेको ठिक छ, तर यहाँले भन्नुभयो जस्तै नयाँ आएका युवा एकजना जो गर्छु भनेर आउनुभएको छ, श्रम संस्कृतिको एउटा उहाँले एउटा बसाल्नु भयो नि, तर हर्क साम्पाङलाई नै विरोध गरेको अवस्था पनि पाइयो कि अस्ति दरबार। यो चाहिँ के हो भयो भन्दाखेरि, रवि लामी छानेले चाहिँ तपाईँको भन्नु पनि भएको छ, मिडिया मार्फत पनि भन्नुभएको छ, त्यो स्थानीय निकायमा भएका, स्थानीय चिजहरूमा भएका, सबै केन्द्रमा थाहा हुँदैन, सम्पूर्ण हामीलाई मात्रै पनि थाहा हुँदैन त्यहाँ के विवाद उठेको छ भन्ने कुरा गर्नुभयो। र हामीले चाहिँ के भनेका छौँ भने, रवि लामी छाने, तपाईँका बालेन होइन, अनि हर्क साम्पाङ, म चाहिँ हर्क साम्पाङलाई के भन्छु भने, मैले त्यतिखेर पनि भेटमा के भने, एउटा श्रम संस्कृतिको पिता कम्युनिस्टले तपाईँका के कुरा गरे भने, उत्पादनका कुरा गरे, श्रमका कुरा गरे, तर ती चाहिँ व्यवहारमा कार्यान्वयन गरेनन्। तर एउटा यस्तो मेयर हुनुहुन्छ होइन, धरानले पाएको छ, म त्यसमा कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु, र त्यसले नेपालले पनि के सिक्नुपर्छ भने, एउटा कृषि, तपाईँका कृषि प्रधान राष्ट्रमा चाहिँ श्रम संस्कृति भित्राएर एउटा देशलाई उन्नतितिर लाने, र श्रम संस्कृतिलाई चाहिँ विद्यालयमै तपाईँको 3 दिन चाहिँ श्रम संस्कृति गर्ने भनेर चाहिँ तपाईँको जसरी एउटा श्रमका पिता हुनुहुन्छ, उहाँलाई असहज गर्ने भन्ने कुरो हाम्रो पार्टीमा छैन। हामी उहाँसँग मिलेर समन्वयन गरेर सहकार्यको बाटोमा हामी उहाँसँग पनि जान्छौँ। बालनजी पनि पार्टीमा आउनुपर्छ, र रविजी पनि हुनुहुन्छ, र तपाईँको गोपी हमाल पनि, यी सबै नयाँ युवाहरू जसले देश बनाउने साँच्चै नै हुटुडी छ, देश र जनताको लागि केही गर्छु भन्ने हुटुडी छ, यी युवाहरू र तपाईँहरू जस्तो पत्रकारिता, एउटा सच्चा पत्रकारी गरेका युवाहरू, हामी पनि सबै मिलेर चाहिँ यो देश बनाउनको लागि अब पनि हामीले तपाईँका ती नेताहरूका जसले तपाईँको यो देश लुटे, यिनीहरूका गुलाम गऱ्यौँ र राख्यौँ भने साँच्चै नै देश अब पनि धराशायमा जान्छ, र हामीले कहिले पनि देशको उन्नति गर्दैनौँ, प्रगति गर्दैनौँ, हामी त जहिले तपाईँको गरिबीको रेखामुनि बस्नुपर्ने हुन्छ। भनेपछि यहाँको भनाइअनुसार चाहिँ राष्ट्रपाले स्वतन्त्रबाट आउनुभएका जो हुनुहुन्छ, तिनजना अलिक पपुलर मेयर भनौँ न अहिले नेपालमा, हजुर, उहाँहरूलाई कुन नजरले हेर्छ भन्दा, राम्रो सहकार्य र समन्वयनको बाटोबाट हामी हेर्छौँ, उहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ, हामीले बारम्बार तपाईँको उहाँहरू आउनुपर्छ भनेर भनेका पनि छौँ, पार्टी सभापतिले कुरा पनि गर्नुभएको छ, अरू विभिन्न तहका, प्रदेश तहका भयो, तपाईँका केन्द्रीय सदस्यका तहका भयो, यी सबै साथीहरूले चाहिँ समन्वयनका कुराहरू गरिराख्नु भएको छ, र हामी साथीहरूसँग सकेसम्म जसरी पनि मिलेर जानुपर्छ। हाम्रो एजेन्डा सामूहिक एजेन्डा हो, सामूहिक स्वार्थ छ देश बनाउने, जनतालाई, तपाईँको जनताको आर्थिक अवस्था परिवर्तन गर्ने, त्यो अवस्थालाई अगाडि हामी लिएर जान्छौँ। हजुर, जस्तो यो सर अब विशेष गरी मेयर हर्क साम्पाङ र बालेन शाह बिचको मित्रता अलिकति प्रगाढ पनि भइरहेको अवस्था छ, उहाँहरू बिच पनि देख्यौँ पनि, तपाईँको बालेनलाई तपाईँको धरानमा बोलाएर चाहिँ जुन वार्षिक उत्सव थियो त्यहाँ जानु पनि भएको छ। हजुर हजुर, अनि उहाँहरू बिच पार्टी खोल्ने कुरामा पनि अलिकति केही सङ्केतहरू उहाँले पनि गर्नुभएको छ सर, होइन के लाग्छ सर, यो व्यवस्थामा, यो सांसदीय व्यवस्था, यो सङ्घीय व्यवस्थामा पार्टी जरुरी छ कि उहाँहरू जस्तै स्थानीय तहबाट
श्रम गर्दै जनता गम्मन जित्दै अगाडि बढ्दै जान सकिने अवस्था छ कि छैन कि के अब कसरी जानुपर्छ भने यो विषय चाहिँ जस्तो तपाईँको जुन हामीले संसदीय व्यवस्थाका कुरा गर्यौँ यो संसदीय व्यवस्था भनेको हामीले के पनि भनेका छौँ भने यसमा चाहिँ तपाईँको हामीले नीति बनाउने भनेको चाहिँ प्रदेश र प्रतिनिधि सभाले बनाउँछ नीति र तपाईँको एक्जिक्युटिभ पावर चाहिँ तल स्थानीय निकायलाई हुन्छ तर त्यो एक्जिक्युटिभ पावरले चाहिँ कानुन र नीति चाहिँ तपाईँको माथिसम्म बनाउन सकेन केन्द्रसम्म त्यसो भएको हुनाले चाहिँ केन्द्रको नीति नियम परिवर्तन गर्नको लागि र राम्रो तपाईँको विधि र नियम पालना गर्ने र सिस्टममा आउनको लागि चाहिँ बालेन जस्तो मान्छे भर्खर साम्पाङ जस्तो मान्छे गोपी हमाल जस्तो मान्छे चाहिँ रवि लामी छाने मान्छे जस्तो चाहिँ सबै का मान्छे चाहिँ समन्वयन गरेर जानुपर्छ यी मान्छे चाहिँ माथि नै आउनुपर्छ सिंहदरबारमै छिर्नुपर्छ र मात्रै देशको र जनताको कायापलट हुन्छ र परिवर्तन हुन्छ भन्ने मेरो बुझाइ हो सर मैले अघि पनि एउटा क्वेसन गरेँ जस्तो बेला बेला विरोधको कुराहरू पनि आइराख्दाखेरि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ होइन विरोध राष्ट्रपतिले स्थानीय तहमै भए पनि विरोध गरेको अवस्था त छ जस्तो कुनै पनि नेतृत्वलाई खबरदारी गर्नुपर्छ विरोध गर्नुपर्छ तपाईँले जस्तो म पनि भोलि नेतृत्व तहमा पुगिराख्दाखेरि मेरो विरोध भएन भने वाद र प्रतिवादले संवाद ल्याउँछ र त्यो संवाद नै तपाईँको जनताको र देशको हल हो भन्छु क्या म त्यसो भएन सकारात्मक काम गरिरहेको अवस्थामा नि सर जस्तो यहाँलाई पनि यथावत नै होला जस्तो श्रीलङ्का हजुरमा चाहिँ कर नउठाउने विकास चाहिँ गर भनिराख्दाखेरि टाँट पल्टेको अवस्था यहाँलाई यो त थाहा नै छ राष्ट्रपतिले पनि त्यही भनेको भन्यो अस्ति धरानमा चाहिँ होइन सर यो उहाँलाई विशेष गरी र त्यहाँले त भनिहाल्नु भयो केन्द्रलाई थाहा छैन त्यहाँ स्थानीय तहमा के भयो र भन्नु त भन्नुभयो तर त्यहाँ त थाहा त दिनु पऱ्यो होला नि त सोधपुछ त गर्नु पऱ्यो होला नि त केन्द्रले के भन्नुहुन्छ होइन केन्द्रले सोधपुछ गर्नुपर्छ त्यो विषयमा होइन रवि लामी छानेज्यू सभापतिज्यूहरूले अहिले जुन त्यो विवाद आइरहेको छ पार्टीका अब तपाईँको निर्माणमा लागिरहनु भएको छ त्यसो भएको हुनाले अहिले तत्कालीन त्यो विषयमा चाहिँ त्यहाँ छलफल गर्न नसकेको हो कि भन्ने कुरा हो मेरो तर पनि तपाईँको विकास विरोधी हामी होइन कर उठाउनुपर्छ कर अब तपाईँको त्यहाँका जनताले सकेसम्म जति तपाईँको त्यो बाहेकको मात्रै छैन त्यहाँ टेम्पोहरूको कुरा पनि आएको छ र ठुला गाडीको पनि उठाइएको छ भन्ने कुरो छ तपाईँको कर उठाउनुपर्छ जसरी तपाईँको हर्का साम्पाङले त कोकाको पानी कति किलोमिटरबाट देशले तपाईँको मेलम्चीको पानी नखाएको अवस्थामा होइन उहाँले त गर्नुभएको छ र त्यो काम चाहिँ कर उठाए पनि राम्रो कामको लागि चाहिँ र राम्रो चिजको लागि चाहिँ र त्यो धरानको विकासको लागि र धरानको मात्रै नभएर समग्र देशको विकासको लागि खर्चिनुहुन्छ भन्ने कुरा म पूर्ण विश्वास हो सर अलिकति यहाँ जोडौँ यहाँलाई हजुर गाडी चढ्ने बेलामा करोडौँको गाडी चढ्नुहुन्छ लाखौँको बाइक छ त्यहाँ पेट्रोलको भाउ लगभग अहिले 160 माथि छ भनौँ हजुर त्यस्तो अवस्थामा एक दिन दिनभरि पार्किङ गरेको 10 रुपियाँ तिर्छु 10 रुपियाँ तिर्नु भने त धेरै गाह्रो कुरा त होइन होला नि त सर होइन धेरै गाह्रो होइन अहिले हामीले विकासको नजरले हेर्ने हो भने बाहिर विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्छौँ होइन काठमाडौँमा अहिले हामीले एक घन्टा बाइकमा राख्यौँ भने लगभग 50 रुपियाँ तिर्नुपर्छ पार्किङ त्यो गर्नुपर्छ त्यो पार्किङको शुल्क उठाउनुपर्छ र तपाईँको अहिले जनता तपाईँको यसरी आक्रान्त भएका छन् होइन यसरी आक्रान्त भएका छन् कि विदेशबाट पनि तपाईँको विभिन्न ठाउँबाट तपाईँको यदि देशको लागि एउटा क्रिकेट रङ्गशाला बनाउँदाका कुरा भयो होइन विभिन्न तपाईँका आर्थिक सहयोगहरू गर्नुपर्दा जनता आफै यति सक्षम भएको छ र सचेत भएको छ कि उनीहरू प्रत्यक्ष जनताले सहयोग गरिरहेको अवस्था छ यदि उहाँले धरानको लागि अहिलेसम्म हामीले गरेको काम हेर्दाखेरि होइन एकदम राम्रो छ जनताले पनि रुचाएको राष्ट्रपतिले सम्मान गर्छ हामीले सम्मान गर्छौँ हामी त्यही गर्न आएको छौँ रविजीले के भन्नुभएको छ भने श्रम नै हामीले कहाँबाट सिक्यौँ भने हर्का साम्पाङबाट सिक्यौँ उहाँको कपी गरेको मैले त उहाँले चितवन मैले उहाँको कपी गरेको छु त्यो श्रम उहाँले त भन्नुभएको थियो म राजनीति सिक्नु पऱ्यो भने पनि मेरो हर्का साम्पाङसँग सिक्छु पनि भन्नुभएको छ उहाँको मान्यता हो त्यो कुरा उहाँको मात्रै मान्यता होइन अब तपाईँ हामी जस्ता युवाहरूको पनि मान्यता त्यही हुन जान्छ कि यदि कोही व्यक्तिले राम्रो काम गरेर जान्छ कुनै युवाले राम्रो काम गरेर जान्छ भने अब हामी पार्टीको झोले भएर नहेनौँ सिद्धान्त र विचारले हामीलाई के गरायो भने भ्रष्टाचार गर्न सिकायो सुशासन कायम गर्न सिकायो देशको अर्थतन्त्र तपाईँको कङ्गाल गर्न सिकायो विदेशी तपाईँको युवाहरूलाई सबै विदेशी नै बाध्य बनायो त्यसो भएको हुनाले सिद्धान्त होइन इमान्दार र निष्ठा भएका युवाहरूलाई अगाडि बढाएर जानुपर्छ जसले चाहिँ जो मान्छे देश र जनताको लागि मर्न पनि सकोस् मर्न पनि एउटा तपाईँको बाध्य हुन्छु म र भन्ने एउटा भ्रष्टाचार नभएका इमान्दार युवा क्लिन चिट भएका युवाहरूलाई अगाडि सार्नु हजुर जस्तो सर अहिले सामाजिक सञ्जालमा राष्ट्रपतिका सभापतिको जुन घटना न्युजहरू आइरहेछ अलिकति के भन्नु सर स्पष्ट पारौँ न हजुर पनि त्यही पार्टीको भएको कारणले गर्दा हजुर हजुर धन्यवाद तपाईँलाई प्रश्नको लागि धन्यवाद र यो सहकारीको विषयमा चाहिँ अहिले जसरी रविलाई खेदिराखिएको छ होइन तपाईँको कान्तिपुरले खेदिरहेछ विभिन्न तपाईँका दलाल भनौँ न होइन यो अहिलेका नेता दलालहरूले तपाईँले जसरी खेदिरहेका छन् र यो विषयमा चाहिँ म के भन्छु भने रविजीले तपाईँको प्रष्ट भनिराख्नु भएको छ उहाँले चाहिँ तपाईँको गुडविल मार्फत
चाहिँ 15% चाहिँ तपाईको त्यो गोरखा मिडिया कम्पनीमा चाहिँ तपाईको ग्यालेक्सी फोक के टेलिभिजन खोल्दाखेरि चाहिँ 15% चाहिँ गुडविलको मार्फत चाहिँ शेयर खरिद गर्नु भएको छ र जीबी राई जुन त्यहाँका संस्थापक हुनुहुन्छ उहाँले पनि 15% तपाईको चाहिँ त्यो गुडविल मार्फत चाहिँ उहाँलाई शेयर दिनु भएको रहेछ र त्यो शेयर दिने क्रममा चाहिँ के भएको रहेछ उहाँले प्रश्न भइरहनु भएको छ त्यो शेयर दिने क्रममा चाहिँ जसरी एउटा ब्याङ्कमा तपाईको जुन कम्पनी दर्ता हुन्छ र शेयर कारोबार चाहिँ तपाईको एउटा कारोबार खातामा कारोबार चेकमा कारोबार गर्नुपर्ने भएको उनाले चाहिँ उहाँले को यो जुन पैसाको 1.5 करोडको तपाईको 1.8 करोड को कुराहरू चाहिँ यसरी अहिले आइरहेको छ हजुर त्यो 1.8 करोड को कुरा आउँदाखेरि त ब्याङ्कमा ट्रान्सफर भएको भन्ने त लगभग ब्याङ्कमा चाहिँ त्यही त यो कम्पनीको नियम हो तपाईको यो नियम छ जस्तो पैसा चेकमा तपाईको उहाँको खातामा देखाएको पनि छ होइन त्यो देखाउन पनि पर्ने त्यो काम गर्नको लागि किनभने उहाँले सेयर किनेको देखाउनु पर्यो सेयर तपाईँको फेरि तपाईँको जब ग्यालेक्सी फोकेबाट चाहिँ जब रवि लामिछानेले चाहिँ रासोपा पार्टी गठन गर्ने बेलामा चाहिँ जब त्यहाँबाट सेयर खोलेर निस्किनु भयो त्यहाँ सेयर छोडेर दिनुभयो जीबी राईकै नाममा तपाईँको फेरि त्यो सेयर चाहिँ बेच्नुदाखेरि चाहिँ कतिमा बेच्यो के बेच्यो त भनेर चाहिँ उहाँको खातामा चाहिँ पैसा जीबी राईले चाहिँ तपाईँको त्यो ट्रान्सफर गरे जस्तो सर उहाँहरूले जुन सहकारीबाट पैसा लिनुभएको भन्ने कुरा छ नि जस्तो यो चाहिँ के हो सर खास उहाँहरू बेच के भएर चाहिँ यो पैसा उहाँहरूले दिइसक्नु भयो कि के छ यो अहिले न्युजहरूमा चाहिँ धेरै अपडेट छैन अब सहकारी तपाईँको सहकारीको विषयहरू छन् विभिन्न अब हामीले हेरिरहेको छ विभिन्न ठाउँबाट जनताहरू पीडित छन् जनताहरू चाहिँ जहाँबाट राज्यले पनि पीडित गरिरहेको छ हजुर र नयाँ भनेका साथीहरूले पनि अहिले के भ्रम छ अरे भने त भन्दाखेरि रवि लामिछानेले पनि तपाईँको यही गरेका त होइनन् तपाईँको त्यसो भएको हुनाले चाहिँ हामीले के भनेका छौँ भने त्यो सहकारीको विषय जुन हाम्रो 15% चाहिँ गुडविलको मार्फत रवि लामिछाने चाहिँ ले चाहिँ के गर्नुभयो भन्दाखेरि सेयर किन्नुभयो तर हजुर त्यो जुन तपाईँको मिडियाका सञ्चालक छन् ती गोर्खा नेटवर्क मिडियाका कम्पनीका सञ्चालकले चाहिँ तपाईँको त्यो सबै व्यवस्था मिलाउनु भएको थियो र रवि लामिछानेलाई यो विषयमा चाहिँ जुन 15% मात्रै उहाँले जति किन्नुभयो त्यो गुडविलको मार्फत किन्नुभएको भन्ने कुरो हो र उहाँ रवि लामिछानेको यो सहकारीको विषयमा कुनै पनि हात छैन यो विषयमा भनेपछि जीबी खोजेको हो र कान्तिपुरले गरेको यो ठुलो षड्यन्त्र हो र कुनै पनि तपाईँको पत्रकारिता अब एउटा युवा तपाईँको क्लिन चिट भएका युवाहरू चाहिँ नयाँ अगाडि बढ्दाखेरि जनताको जुन एउटा विश्वास छ त्यो विश्वासमाथिको यो घात गरिरहेको छ कान्तिपुरले हजुर जस्तो जीबी राईसँगको सम्बन्धमा पनि उहाँहरूबिच अहिले अलिकति पोलापोल भइरहेको जस्तो अवस्था पनि छ जस्तो जीबी राई फरार हुनुहुन्छ भनेर भनिरहेछन् होइन मलेसियामा तर उहाँहरूबिच भेटघाट भयो भन्ने पनि चाहिँ के हो यो सर यो सबै तपाईँको भ्रम हो देश र जनता जसरी तपाईँको नेपाल आमाको जीबी राई त अहिले फरार जस्तै हुनुहुन्छ नि सर नेपाल आमाको अस्मिता लुट्ने स्वाभिमान बेच्ने तपाईँको युवाहरू हजारौँ लाखौँ युवाहरूलाई विदेश पठाउने देशमा रोजगारीको सिर्जना नगर्ने राष्ट्र कङ्गाल गर्ने राष्ट्रको अर्थतन्त्र कङ्गाल गर्ने त्यस्ता प्रविधि भएका नेताहरूले यो खेलेका षड्यन्त्र हुन् यो भ्रम हो सबै कोही युवाहरू तपाईँको यसरी अब जनतामा एउटा विश्वास पैदा भएको छ र यो रवि लामिछानेले चाहिँ केही गर्छ अब जनताको लागि भनेर जसरी एउटा जनसागर उत्रिरहेको छ यो जनतालाई चाहिँ तपाईँको वितृषणा गराउने र जनतालाई तपाईँको के गराउने त भन्दा निराशा पैदा गर्ने यो सबै भ्रम हो सर यो रवि लामिछानेले चाहिँ यो पैसा तिर्न पाऊँ भनेर भनिरहेको पैसा चाहिँ कस्तो पैसा हो र कसलाई तिर्नु पैसा तिर्न पाऊँ भन्नुभएको छैन उहाँले उहाँको खातामा देखेको पैसा चाहिँ जुन खातामा तपाईँको 1.8 करोड पैसा आएको छ यो पैसा चाहिँ तपाईँको त्यो प्राविधिक हिसाबमा तपाईँको जुन एउटा रजिस्टर कम्पनी रजिस्टर गर्नको लागि चाहिँ मैले 15% सेयर लिएको छु यो सेयर लिनको लागि चाहिँ जुन तपाईँको कम्पनी रजिस्टर गर्ने बेलामा चाहिँ म सेयरकर्ता भएको कारणले गर्दा त्यो पैसा देखिएको छ तर त्यो पैसा मेरो ब्याङ्कमा पनि आएको छैन भने र तपाईँको ब्याङ्कले पनि प्रमाणित गरिसक्यो उहाँले देखाइसक्नु भएको छ नि त त्यो क्लिन चिट देखाइसक्नु भएको छ त्यो पैसा चाहिँ तपाईँको उहाँकोमा आएको तर इन्सफिसियन्ट ब्यालेन्स भएको कारणले गर्दाखेरि उहाँको खातामा नबसेको भनेर उहाँले प्रमाणित गरिसक्नु भएको छ नि त त्यो चाहिँ एउटा सिस्टम मिलाउनको लागि मात्रै गरिएको हो पैसा लिनु भएको छैन उहाँले त्यसो भन्नुभएको छ हो त्यसो अलिकति काङ्ग्रेसलाई अलिकति आरोप लागिरहेछ जस्तो गगन थापाले चाहिँ राष्ट्रपाका सभापतिको रूपमा चाहिँ अब स्वर्णिमलाई राखेर रविलाई चाहिँ अलिकति पर सार्ने भन्ने के मिडियाहरूमा पहिलादेखि आइरहेको हो सबै के हो सर यो सबै भ्रम हो हाम्रो विधि विधान नीतिमा सबै लेखिएको छ तपाईँको 10 वर्ष कार्यकाल हुन्छ एउटा सभापतिले रवि लामिछाने पनि तपाईँको यो अहिले जुन पार्टी एमाले काङ्ग्रेस माओवादीको जस्तो कुरा गर्नुभयो त्यसरी नै 35 वर्ष 40 वर्षसम्म जनतालाई दलाएर एउटै मान्छेले चाहिँ तपाईँको अध्यक्ष बनिराख्ने सभापति बनिराख्ने हाम्रो प्रावधान पार्टीमा छैन एउटा तपाईँको जो अहिले अध्यक्ष हुनुभएको छ सभापति हुनुभएको छ उहाँ धेरैमा 10 वर्ष कार्यकाल उहाँको हुन्छ र उहाँ चेन्ज हुनुहुन्छ अर्को सभापति चेन्ज हुनुहुन्छ र अहिले कुनै पनि त्यस्तो स्वर्णिम बाग्लेलाई अगाडि ल्याएर चाहिँ तपाईँको सभापति बनाउने भन्ने कुरा
यी हाम्रो पार्टीमा कुनै यस्ता कुराहरू विवादित भएको छैन र पार्टीमा गुट पनि छैन. हामी जनताको तपाईँको राष्ट्रिय नीति बोकेर हिँडेको छौँ, जनताको आर्थिक अवस्था परिवर्तन गर्न हिँडेका छौँ, नयाँ युगको नयाँ सङ्कल्प बोकेर हामी हिँडेका छौँ. हजुर, यो भनेपछि राष्ट्रपामा सामाजिक सञ्जालहरूको कमेन्ट हेर्दा र विरोधहरू हेर्दाखेरि राष्ट्रपा पनि अब अलिकति पहिलाकै परिवेशमा कुद्न थाल्यो भनेर पनि धेरैजनाले भनिरहनु भएको छ. मिसन 84 भनिरहनु भएको छ, विशेष गरी 80 नै 4 वर्ष चाहिँ के कामै नगर्ने होला भनेर पनि हामीले त नयाँ नयाँ योजना ल्याइरहेका छौँ त. जस्तो तपाईँको बाटो बनेको छैन, सडक बनेको छैन, त्यहाँ हामीले हिँडेर तपाईँको त्यो सडक बनिनुपर्छ भनेर त्यहाँ एउटा कार्यनीति थालेका छौँ छैनौँ र तपाईँको उत्पादनका कार्यनीतिहरू थालेका छौँ, कृषिका कुराहरू गरेका छौँ. अब पहिचानका पनि साथीहरूले मुद्दा उठाइराख्नु भएको छ, त्यो पनि अहिले हामीले भर्खरै एक नम्बर प्रदेशमा चाहिँ ती तपाईँका त्यही एक नम्बर प्रदेशबाटै यो समस्याको समाधान हल हुनुपर्छ भनेर चाहिँ एक नम्बर प्रदेशकै तपाईँका पार्टी संयोजकहरूलाई र पार्टीका कार्यकर्ताहरूलाई पार्टीका तपाईँका प्रदेश सदस्यहरूलाई यो जिम्मा हामीले दिएका छौँ. अहिले हजुर यो नीति ल्याएको छ जस्तो नि सर भएको हुनाले चाहिँ म के भन्छु भन्दाखेरि हरेक तपाईँको सहज परिस्थिति आउनको लागि चाहिँ कठिन परिस्थितिको पार गर्नुपर्छ. हरेक कठिन परिस्थिति पार गरिसकेपछि मात्रै एउटा सहज आउँछ. त्यसो भने भएको हुनाले चाहिँ हामीले 84 चुनाव राखेको छौँ, 84 चाहिँ राष्ट्रपाले गर्छ भनेको छ, 84 हामीले बहुमत ल्याएर चाहिँ हामीले यो देशको तपाईँको जुन जुन हामीले कानुन संशोधन गर्नुपर्ने प्रदेशका कुराहरू भएका छन्, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुरा गरेका छौँ, माटोले बोला अन्तर्राष्ट्रिय अभियानका कुरा गरेका छौँ, ऊर्जाका कुरा गरेका छौँ, शिक्षालाई प्राथमिकता दिएका छौँ, यस्ता नीतिहरू चाहिँ हामीले अगाडि सारेर लिएर जान्छौँ. हजुर, पक्कै पनि हामी यो विषयमा फेरि पनि अर्को एपिसोडमा कुराकानी गरौँला सर. यहाँ अलिकति हामी अर्को विषय जोडौँ. जस्तो केही समय अगाडि मात्रै पक्राउ पर्नुभएका रामबहादुर बुम्जन, जो 12 जिल्लाको घना जङ्गल बिचमा तपस्या गरेर एउटा नाम कमाउनु भयो भनौँ न, लिटिल बुद्ध रामबहादुर बुम्जन, यतिखेर चाहिँ उहाँ अहिले पुर्पछाका लागि थुनामा हुनुहुन्छ. आनीहरू पनि आइरहनु भएको छ, यहाँलाई थाहा नै होला मिडियामा हामी जो हराएका भनेका आनीहरू आएर बोलिरहनु भएको छ र विशेष गरी विरोध गर्नेहरू अहिले के पनि भनिरहनु थाल्यो भने जस्तो उहाँ त फेक आनी पो हुनुहुँदो रहेछ भनेर पनि भनिरहनु भएको छ. के लाग्छ सर, के भन्नुहुन्छ? यहाँ त एउटै सम्प्रदायबाट पनि जाति हिसाबले पनि एउटै सम्प्रदायबाट हुनुहुन्छ होइन, के भन्नुहुन्छ सर? त्यो समुदायमा बिलोङ्स भएको कारणले गर्दाखेरि होइन, म के भन्छु भने एउटा धार्मिक असहिष्णुताको कुरा होइन यो, तर यसमा चाहिँ साँच्चै नै हामीले एकदम मनन गर्ने हो भने त्यतिखेरको जुन बेला चाहिँ बमजन रामबहादुर बमजन तपस्वी हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ विभिन्न तपाईँको अन्तर्राष्ट्रिय टेलिभिजन जस्तो नेसनल जियोग्राफी होइन डिस्कभरीका कुरा गरौँ र बिबिसीका कुरा गरौँ, इन्डियाका विभिन्न मिडियाहरूका कुरा गरौँ, यहाँले खिचिरहँदाखेरि होइन खिचिरहँदाखेरि चाहिँ उहाँको सत्य तथ्य त जुन एउटा ध्यान अलिकति ठ्याक्कै कुरा काटौँ है. हजुर, त्यति बेलाको सिचुएसन जति बेला उहाँलाई 72 घन्टासम्म नन स्टप क्यामेराले खिचे त्यति बेला भनेको त्यति बेला थियो र अहिले विशेष गरी उहाँलाई पछाडि आएर सांसारिक सुख भोगमा विलासी भएर चाहिँ उहाँलाई उहाँले यो गलत कामहरू गर्नुभयो भन्नेहरू पनि हुनुहुन्छ कि सर? जस्तो आरोप एकातिर छ, उहाँलाई आरोप लागेको छ, त्यो आरोपहरू छ नि सर, के भन्नु? आरोपहरू भन्ने कुरा यस्तो हो कि आनी आएर पनि भनिसक्नुभयो, उहाँका बुवाले पनि भनिसक्नुभयो. यो भनेको तपाईँको मलाई के लाग्छ भने नि राज्य सत्ताले जुन एउटा शासक छन् एउटा हामीलाई मस्याउने जुन तपाईँको तामाङ भए अथवा जनजातिलाई चाहिँ मस्याउने मत्तालीको दर्जा हिजो दिएको हो. त्यसो भएको कुराले चाहिँ गर्दाखेरि एउटा तामाङको छोरोले ध्यान गरेर विश्वमा तपाईँको एउटा इतिहास राख्न आँटो होइन, एउटा बमजनको एउटा तामाङको छोराले विश्वमा नाम राख्न आँटेको कारणले गर्दाखेरि एउटा राज्य सत्ता डरायो, राज्य संयन्त्र डरायो, युरोपको गुलाम गरो, एउटा क्रिस्चियनिटी भित्राउनको लागि चाहिँ एउटा धर्मको जुन एउटा तपाईँको ध्यानको तपस्वीको र बुद्ध मार्गीलाई चाहिँ अगाडि बढाउनको लागि जसरी एउटा बमजनले रामबहादुर बमजन अगाडि बढ्नु भएको थियो यसलाई लिमिटेन गर्नको लागि एउटा स्त्रीको प्रयोग गरियो विभिन्न ध्यान नदिनको लागि ए त्यहाँ के गरेको यहाँ जातीयताको कुरा पनि छिर्या हो त यहाँ जातीयताको कुरा पनि कुरा भएको छ सबै कुराहरू भएको छ यहाँ धार्मिक असहिष्णुताको कुरा आएका छन् यस्ता कुराहरू सबै आएका छन् र रामबहादुर बमजनलाई एउटा ध्यान तपाईँको जुन तपस्या गरिराख्नु भएको थियो उहाँलाई उहाँको तपाईँको ध्यानको एउटा चरम बिन्दुमा पुग्न पनि दिएन, ध्यान पनि तपाईँको गर्न दिएन, विभिन्न कुराहरू ल्याएर तपाईँको विभिन्न चिजहरूबाट तपाईँको त्यो ध्यानलाई भङ्ग गरियो. जस्तो सर नि यही बौद्ध धर्मावलम्बी संस्था सङ्गठनहरूले पनि उहाँलाई सपोर्ट गरिरहेको अवस्था छैन, विरोध भएकै छैन, विरोध भएको छैन तपाईँलाई धेरैजना लामा यहाँबाट तपाईँको हामीले नेपाल राष्ट्रिय तामाङ हेदु सङ्घ, तामाङ चलचित्र सङ्घ नेपाल, विभिन्न विद्यार्थी सङ्गठनका साथीहरू तामाङ समुदायले प्रेस विज्ञप्ति निकालेर संयुक्त प्रेस विज्ञप्ति निकालेर चाहिँ हामीले के भनेका छौँ भने उहाँ निर्दोष हुनुहुन्छ, कुना बिना स्वार्थ चाहिँ उहाँलाई तपाईँको के गर्नुपर्छ
हामीले निकाल्नु पर्छ बाहिर रिहाई गरोस् सरकारले भनेर हामीले सरकार समक्ष सर मैले सोधेको क्वेशन चाहिँ यहाँहरूले आफ्नो तामाङ समुदायबाट गर्नुभयो जस्तो बौद्ध धर्मावलम्बीहरूको सङ्गठन संस्थाहरूले चाहिँ विरोध गरिरहेको अवस्था छ क्या उहाँहरूले चाहिँ किन होला यो विरोध विरोध भन्ने कुरा हरेक कुराको हुन्छ राम्रा कुराको विरोध पनि हुन्छ मैले अघि पनि भने राम्रा वाद प्रतिवाद हुन्छ त्यो विरोधले हिजो बौद्ध जुन तपाईँको हिजो घर छोडेर हिजो गौतम बुद्ध जाँदाखेरि पनि उहाँहरूले पनि विभिन्न लालसना लागे होइन तपाईँलाई त थाहा छ हामी सबैलाई थाहा छ त्यसो भएको हुनाले यो देशमा अथवा यो विश्वमा कोही राम्रो काम गर्न जान्छन् भने अहिले रवि लामिछाने कुरा आयो राम्रो गर्ने मान्छेलाई अहिले देख्न नसक्ने अवस्था छ कि छैन त्यो हुन्छ कठिन अवस्थाहरू आउँछन् तपाईँका हिजो हामीले कुरा गर्दाखेरि कठिन अवस्था आउँछन् जस्तासुकै परिस्थिति आउँछन् तर त्यो परिस्थितिसँग डटेर हामी अगाडि बढ्छौँ सत्यको अगाडि जित हुन्छ भन्ने कुरा हामीलाई हजुर जस्तो सर हामी अन्तिम अन्तिममा हुन्छौँ अन्तिममा जस्तो यहाँले भन्नुभयो जस्तै रामबहादुर बमजन जो अहिले निर्दोष हुनु होला नहोला त्यो अब अदालतले भन्छ होइन त्यसो भएको हुनाले म के भन्छु भने उहाँ निर्दोष हुनुहुन्छ होइन यदि उहाँको कारणले गर्दाखेरि नै आज यदि सरकारले यो कुरा बुझेको र अन्तर्राष्ट्रियको दबाबमा आयातित विचारका दबाबमा बमजनलाई त्यसरी सिआइबीले खुल्याम नपक्रेको भए होइन जुन फटाएर तपाईँको चुर जस्तै एउटा जुन तरिकाले पक्रेर लिएर गएको छ हो यसरी पक्रेर लिएर नगएको भए विश्वका तपाईँका जुन ध्यानी तपस्या गर्ने मान्छेहरू ध्यानमा केन्द्रित हुने मान्छेहरू चाहिँ आज नेपालमा आउँथे यहाँले भन्नुभयो जस्तै सर उहाँको हुन चाहिँ सरकारले अहिले छानबिन चाहिँ उहाँलाई आरोप अर्कोतिर छानबिन चाहिँ अर्कोतिर भइरहेको अवस्था पनि छ जस्तो उहाँको पैसाहरू जफत गरिएको छ यो कुराहरूमा चाहिँ अलिकति यो कुरा फसाउन खोजिएकै हो भन्ने भनेर भनिरहनुहुन्छ धेरैजनाले बलात्कारीको केस लागेछ होइन के को केस लाने हराएको हानी हराएको केस तर सम्पत्ति जफत गरिरहेको सम्पत्ति जब सम्पत्ति खोज्ने राज्यको कहाँबाट आयो त्यो सिआइबीलाई कसले लायो कसले अरायो त्यो सम्पत्ति हेर्ने कि तपाईँको जुन केसमा तपाईँको उहाँलाई मुद्दा परेको भए हो त्यसो भएको हुनाले यो राज्य सत्ताले यो राज्य संयन्त्रले हामी माथि गरेको दमन हो धर्ममाथि गरेको प्रहार हो म यो भन्छु हजुर हामी अन्तिममा छौँ सर अन्तिममा केही छ हजुरले भन्नलाई सल्लाह सुझाव त्यसो भएको हुनाले चाहिँ समग्र यो दुईटै विषय आयो धर्म पनि बचाउनुपर्छ होइन धर्म पनि रक्षा गर्नुपर्छ वर्ग गरिब निमुखाको पनि तपाईँको यो देशमा उहाँहरूलाई पनि रक्षा गर्नुपर्छ सबै एउटा समन्वयनको बाटोमा जानुपर्छ सबैले खाना पाउनुपर्छ घाँस बाँस कपासका र तपाईँको यो नयाँ युगको नयाँ सङ्कल्प बोकेर चाहिँ हामीले धर्म पनि र पहिचान पनि र घाँस बाँस कपासका कुराहरू पनि यो सबै समेटेर चाहिँ समग्र एउटा देशमा चाहिँ तपाईँको जुन जुन व्यावहारिक पक्षलाई चाहिँ बलियो बनाउँदै सुदृढ गर्दै हामी राष्ट्रसभा आएको छौँ नयाँ युगको नयाँ सङ्कल्प बोकेर आएका छौँ नयाँ नीति बोकेर आएको छौँ त्यसो भएको हुनाले चाहिँ म समग्र यो कार्यक्रम हेरिराख्नुहुने साथीहरूलाई र सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने साँच्चै नै राष्ट्रसभा नयाँ सोच बोकेर आएको छ यो सबै जुन जुन देशमा चाहिँ तपाईँका यो विभिन्न विदेशीहरूले विदेशी दलालहरूले चाहिँ गरेका कुराहरू छन् विदेशी दलालका पैसा खाएर देशलाई कङ्गाल बनाएका छन् विदेशलाई बाहिर पठाएका छन् यो युवाहरूलाई यी चिजहरूको सबैको हल हुने गरी हामी मिसन 84 भनेर लिएर आएका छौँ र राष्ट्रसभा स्थापित भएको छ र सम्पूर्ण राम्रा राम्रा विचार भएका बालेन जस्ता रवि जस्ता हर्क साम्पाङ जस्ता गोपी हमाल जस्ता मान्छेहरू चाहिँ एकताबद्ध भएर चाहिँ यो पार्टीको समावेश भएर चाहिँ एउटा नीति बोकेर जाउँ भन्दै म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु हजुर हाम्रो पक्कै पनि कामना छ सर जस्तो राष्ट्रपाले जुन प्रकारको एजेन्डाहरू बोकेर जनतालाई जनताले आश गरिरहेका छन् यसमा निराश हुन नपरोस् हजुर यही कामना पनि छ सर समयको लागि धन्यवाद सर हस् हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद